असलका केही फर्मुलाहरूले तपाईँलाई बेसिक नलेजबाट एडभान्स नलेजमा मुभ गराउँछ। नमस्ते अनि स्वागत गर्दछु म मदन खड्का यो युट्युब च्यानलमा। आउनुहोस् त्यही फर्मुलाहरूमध्ये एउटा एक्सलको मेन इम्पोर्टेन्ट फर्मुला आज हामी भ्लुकअपलाई हेर्नेछौँ। भ्लुकअपलाई हामी तिनवटा फर्मुला अर्को फर्मुलासँग पनि कम्बाइन गर्नेछौँ। भ्लुकअपपछि भ्लुकअपलाई फेरि इफ लगाएर त्यसपछि फेरि अर्को के गर्छौँ त हामी इफ इरर लगाएर हामी यो तिनवटालाई हेर्नेछौँ। र सुरुमा भ्लुकअप भनेको के हो भन्दाखेरि तपाईँले एउटा कुनै पनि लुकअप भ्यालुलाई एउटा कुनै पनि तपाईँको टेबलमा भएको एक्सेल फाइलमा बनाउनु भएको एउटा कुनै टेबलमा लुकअप भ्यालु एउटालाई हेरेर त्यसको डिटेल्स हामीले के गर्न सक्छौँ त फर्मुलाबाट निकाल्न सक्छौँ। जाउँ अब इक्जाम्पलको लागि, जस्तै मसँग एउटा यहाँनिर रिजल्ट सिट तयार बनाएको छु मैले। अब यो रिजल्ट सिटमा म के चाहन्छु भन्दा, जस्तै यहाँनिरबाट भएको रोल नम्बरबाट म कुनै एउटा विद्यार्थीको रोल नम्बर मैले टाइप गरेँ भनेदेखि, र त्यसपछि उसको चाहिँ म के चाहन्छु भन्दा नाम आओस्, त्यसपछि गएर उसको टोटल कति छ त्यो आओस्, र उसको डिभिजन पास अथवा फेल के छ त्यो आओस्, त्यो चाहन्छु म। एक मध्ये कुनै पनि एउटा टाइप गरेर बनाइदेखि के गर्नु हामीले गर्न सक्छौँ त टोटल भयो। हेर्नुहोस् यहाँनिर मैले रोल नम्बर बनाएँ, स्टुडेन्ट नेम, टोटल, त्यसपछि के गर्छु त डिभिजन, जस्तै यो तिनवटा मैले डिटेल्स चाहन्छु भनेपछि अब हामी यसलाई कसरी प्रयोग गर्न सक्छौँ भन्दा हामी सुरुमा हेर्छौँ भ्लुकअपलाई मात्र प्रयोग गरेर। भ्लुकअप अब कसरी भ्लुकअपलाई प्रयोग गर्ने भने, जस्तै मलाई यहाँनिर रोल नम्बर मैले 9 गरेँ भनेदेखि 9 रोल नम्बर भएको स्टुडेन्टको चाहिँ यहाँ नाम आओस्, यहाँ टोटल आओस्, र यहाँ डिभिजन आओस्, त्यो चाहन्छु। अब त्यसको लागि के गर्छु त म फर्मुला युज गर्छु, इज इक्वल टु भ्लुकअप ब्राकेट स्टार, त्यसपछि मेरो लुकअप भ्यालु कुन हो भन्दाखेरि यो हेर्नुहोस् एजको 6 रोमा भनेपछि यसलाई क्लिक गर्छु, एजी 6 नम्बर सेल अथवा मेरो लुकअप भ्यालु कहाँ छ त्यहाँ गएर माउस क्लिक गर्छु, त्यसपछि एफओ की हिट गरेर यसलाई कमा दिन्छु। हेर्नुहोस् एफओ कीले चाहिँ त्यो सेललाई लक गरिदिन्छ र यसलाई मुभ गर्न दिँदैन। यो गरिसकेपछि अब मलाई भ्यालु कहाँबाट चाहिएको छ र कुन भ्यालु चाहिएको छ भन्दाखेरि यो रोल नम्बर यहाँ छ, यो रोल नम्बरबाट चाहिँ चाहिएको छ भनेदेखि म यो रोल नम्बरदेखि यो पुरो टेबललाई म सेलेक्ट गर्छु। हेर्नुहोस् यसरी यसलाई सेलेक्ट गरेर तलसम्म आउँछु, मलाई कति चाहिएको छ त्यति सबै म सेलेक्ट गर्छु। यहाँनिर सेलेक्ट गरेपछि फेरि मैले एफओ की हिट गर्छु, त्यसपछि कमा दिन्छु। कमा दिइसकेपछि मलाई यहाँ के चाहिएको छ त भन्दा स्टुडेन्ट नेम चाहिएको छ। अब स्टुडेन्ट नेम यो टेबलको कति नम्बरमा पर्छ हेर्नुहोस्, यो भयो 1 नम्बर, यो भयो 2 नम्बर। हेर्नुहोस् हामीलाई के छ त 2 नम्बर कलममा चाहिँ चाहिएको छ भनेपछि मैले अघि यति गरेँ यहाँ ऊ गरेँ, अब यसपछि म के गर्छु कमा 2 गर्छु, कमा 2, त्यसपछि कमा फल्स, एक्ज्याक्ट म्याचको लागि हामीले फल्स गर्नुपर्ने हुन्छ। यहाँ ट्रु गऱ्यो भनेदेखि के हुन्छ त म्याच त्यो डाटाहरू मिसम्याच भएर तपाईँको एक्ज्याक्ट भ्यालु ननिक्लिन सक्छ, त्यसपछि मैले फल्स टाइप गर्न सकिन्छ अथवा यसमा डबल क्लिक गर्नु भने फल्स यहाँ आउँछ। फल्स आएपछि ब्राकेट क्लोज गर्नुहोस्, ब्राकेट क्लोज गरेर इन्टर गरिदिनुहोस्। अब हेर्नुहोस् 9 नम्बरको के छ त अनस्किमी रहेछ, अब तपाईँले 9 हेर्न सक्नुहुन्छ के छ भन्दाखेरि अनस्किमी रे। अब त्यस्तै गरी म यहाँनिर 2 रोल नम्बर हालेँ भनेदेखि के हुन्छ त त्यो नाम चेन्ज भयो। हेर्नुहोस् नाम मिल्छ मिल्दैन, नाम हेर्नुहोस् यसरी। त्यस्तै गरी मैले 21 रोल नम्बर हालेँ, जो 21 गर्छु, 21 गरिसकेपछि के हुन्छ त नाम चेन्ज हुन्छ। हेर्नुहोस् सरोज भण्डारी, अब यहाँ छ कि छैन 21 हेर्नुहोस् सरोज भण्डारी यहाँ पनि छ। यो भयो हाम्रो भ्लुकअप। अब एउटा स्टुडेन्ट नाम भयो, त्यसपछि टोटल र डिभिजन हामीले तिनवटा निकाल्नु छ। अब तपाईँलाई यदि छिटो सिक्नको लागि तपाईँले के गर्नुहोस्, यसलाई सबैले मेनुअली टाइप गरेर आफूले गर्नुहोस्, र यदि तपाईँलाई आउँछ भनेदेखि तपाईँले यसको यो सेलको लास्टमा कर्सर लानु, त्यसपछि यसलाई यसरी तान्नुहोस्, तानिसकेपछि सबैमा के भयो त्यो एउटै नाम आएर बस्यो, तपाईँले मात्र यसको पछाडिको भ्यालु चेन्ज गरिदिनु पर्ने हुन्छ। जस्तै यहाँनिर 2 ठाउँमा अब मलाई टोटल कति नम्बरमा छ त्यो उसलाई गर्नुहोस्, सेललाई गर्नुहोस्,
1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 23, 24, 25, 26. मसँग 26 छ भनेपछि म के गर्न सक्छु त त्यसलाई चाहिँ यो 2 को ठाउँमा 26 गर्न सक्छु 2 को ठाउँमा 26 गरे भने अब यो के भयो त हेर्नुस् यहाँ नि टोटल कति छ उसको 2 आएर बस्छ भन्छ अब डिभिजन र डिभिजनलाई के गर्न सकिन्छ त हामीले यसको पनि पछाडि यसलाई यहाँबाट मुभ गर्दिनुस् यहाँ मुभ गरेर 26 हो अ त्यसपछि हामीले के गर्न सक्छौं त यो कति नम्बरमा पर्छ डिभिजन त्यो डिभिजन राख्ने त्यसको लागि यसरी तपाईले यसरी काउन्ट गर्दा टाइम लाग्छ यहाँबाट माउस क्लिक गरेर सिधा तान्नुस् र डिभिजनमा गएर रोक्नुस् माउस नछोडिदिनुस् हेर्नुस् 29 आयो भनेपछि यो सेल कति हुन्छ 1R into 29C छ भनेपछि हामीले के गर्छौं त यो चाहिँ 29 मा रहेछ 29 मा पर्छ भन्छि यसलाई छोड्दिनुस् माउस र यो ठाउँमा आएर के गर्नुस् भन्दा डिभिजनको ठाउँमा यो 26 लाई हटाउनुस् तपाई र यसलाई 29 लेख्नुस् इन्टर गर्नुस् यो भयो अब डिभिजन कसरी नि मतलब अब त्यसलाई काउन्टहरु कसरी गर्ने भनेर हेर्नुस् भनेपछि हाम्रो के हुन्छ त फर्मुला सुरुमा इज इक्वल टु भ्लुकअप यो लगाइयो भ्लुकअप लगाएपछि लुकअप भ्यालु कहाँबाट हामीले खोज्ने त कुनलाई चाहिँ चाहिने भन्दाखेरि त्यो सेललाई जस्तै मलाई यो एक एजी 6 सेलमा चाहिएको थियो भन्छ एजी 6 गरे मेरो भ्यालु यहाँ छ त्यसपछि हाम्रो टेबल एरिया कहाँ हो त भन्दाखेरि यो टेबल मलाई यदि चाहिएको थियो यहाँदेखि यहाँसम्म यदि टेबल चाहिएको थियो मैले त्यो टेबललाई यसरी सिलेक्ट गरे सिलेक्ट गरिसकेपछि अरु के चाहिएको छ त हामीलाई भन्दा त्यसपछि भ्यालु गर्न लुकअप कोलम कति थियो त्यो कलम हाल्यो दुई नम्बर कोलममा थियो नाम दुई नम्बर कलम हाल्यो त्यसपछि एक्ज्याक्ट म्याचको लागि फल्स हान्यो फल्स हान इन्टर गरेपछि यो निस्क्यो हेर्नुहोस् यो भयो हाम्रो लुकअपको लागि अब म तपाईँलाई अर्को पेजमा अर्को पानामा चाहिँ कसरी यसलाई युज गर्न सकिन्छ त यो त भयो सेम पेजलाई युज गर्न र अर्को पेजमा कसरी लाने भनेर यो इफ र इफ इरोरको पनि प्रयोग पछि म तपाईँलाई बताउनेछु त्यतिखेर अहिले हामी हेरौँ अब इफको काम के हुन्छ र इफ इरोरको काम के हुन्छ जस्तै मसँग यो भ्यालु छैन हेर्नुहोस् यहाँनिर मैले यसलाई डिलिट गरिदिएँ भनेपछि यसले यहाँ के देखाउँछ त नट एभाइलेबल नट एभाइलेबल यसरी देखाउँछ यहाँनिर यो नट एभाइलेबल यसरी देखायो अब मलाई यदि यहाँनिर मैले टाइप गरेको छैन टाइप गर्दाखेरि नाम आयो र टाइप नगर्दाखेरि मसँग कुनै पनि यहाँनिर भ्यालु छैन भनेदेखि यो एन हेर्नु आओस् कि यसको ठाउँमा चाहिँ ब्ल्याङ्क आओस् भन्न चाहनुहुन्छ भने के गर्न सक्छौँ त हामी यो जुन भ्लुकअप लगाइयो भ्लुकअपको अगाडि चाहिँ इफ इरर लगाउन सक्छौँ हेर्नुहोस् म लगाइरहेको छु इज इक्वल टु इफ इफ इरर ब्याक स्टार्ट त्यसपछि भ्लुकअप सँगसँगै गर्नुपर्ने हुन्छ इफ इरर त्यसपछि भ्लुकअप गर्नु फेरि ब्राकेट स्टार्ट गर्नु त्यसपछि अघि पहिला जस्तै हाम्रो लुकअप भ्यालु कुन हो त भन्दाखेरि एजी 6 छ एजी 6लाई क्लिक गरेर एफ प्रेस गरेर हिट गरिदिउँ त्यसलाई लक गरिदिनुहोस् त्यसपछि भनेको तपाईँको टेबल एरियालाई सबैलाई यसरी सिलेक्ट गर्नुहोस् तलसम्म सिलेक्ट गर्नु पुरा टेबललाई सिलेक्ट गर्नुहोस् त्यसपछि के गर्ने त सरी मैले अगाडि के गरेँ भन्दा कमा लगाउनु बिर्सेँ जस्तै मैले एफ 6 यसलाई क्लिक गरेपछि मैले एफ 4 क्रिएट गर्छु त्यसपछि कमा लगाएँ अब आउँछु म त्यहाँदेखि के गर्छु त यो पुरै टेबललाई म सिलेक्ट गर्छु हेर्नुहोस् यो टेबललाई सिलेक्ट गरिसकेपछि एफ 4 क्रिएट गरेर फेरि म यसलाई लक गरिदिन्छु पछि अब त्यो नाम हामीलाई कतिमा चाहिएको छ भन्दा दुई नम्बर पाइन्छमा छ र फेरि पनि याद गर्नुहोस् जहाँबाट हाम्रो सिलेक्ट भएको छ हेरे त्यसलाई चाहिँ पहिलो नम्बर कलम भनेको एक नम्बर भयो र दोस्रो भनेको दोस्रो नम्बर भयो अब त्यसपछि अरू किन मैले जानकारी दिइरहेको छु भने हाम्रो अर्को एउटा इन्डेक्स भन्ने फर्मुला पनि छ जुन भ्लुकअपसँग सिमिलर फर्मुला हो त्यसमा चाहिँ के हुन्छ त पहिलो सेललाई चाहिँ पहिलो कलमलाई चाहिँ 0 मानिन्छ भने भ्लुकअपमा चाहिँ 1 मानिन्छ र इन्डेक्स पनि हामी अर्को भिडियो बनाएर हाल्नेछौँ र यो गरिसकेपछि हामीले के छ त भन्दा नेम कतिमा छ मलाई दुई नम्बरमा छ दुई नम्बर लेख्नुहोस् दुई नम्बर कलम भयो त्यसपछि कमा फल्स एक्ज्याक्ट म्याचको लागि हामीले फल्स लेख्छौँ फल्स लेखेपछि ब्राकेट क्लोज गर्छौँ र कमा फेरि इन्भर्टेड कममा त्यो गर्छौँ दुईचोटि किन भन्दाखेरि इफ इरोर भ्लुकअप यदि लुकअप
value is matching you table को दुई नंबर छावन match केस छावने तेला show कर देनुस वही ना बंद देखने अथवा बनने ये जी six खाली छावने अथवा तेरी match ना होने file उछावने तेला जी की करने तक blank कर देने ही बने हैं ये ठीक करें ये कुछ enter आनुस लाये नुस अब अहले क्या बोलता बंदे हरी debit आ गुसा ये तब वाली यो नाम ले मिटाई देने वाले क्यों उनसे था यहाँ आनुस हम ये जहाँ if error बने formula लगायो तो ठाम मचे blank आयो तर जहाँ मिली मात्र बिल्कुल कब लगा सो इसमें किया था not applicable बने आयो यो भाई हम रो if error formula लाइजे कौशली इलाय करने बने कुरा मचे यो दिखायो अब जिसके तब वाले ने गेनुस अब सॉय वांडेड गनुस वांडेड में अपनी है किया सो तब बंदा है रे शो के इपने करते हैं कि ना कि एमिशन वाले को वांडेड में के छाने छाई ना लगाएं उस यो बाय एम दो इफ इरोर लाए कौशली कराऊंने बने कुरारों में रो और को छाए एम रो कुन बनुन सब बने इफ वाले फॉर्मूला इफ इरोर को ठाउं में if भन्ने फर्मुला पनि हामीले युज गर्न सक्छौं अब if error को ठाउँमा if चाहिँ कसरी गर्न सक्छौं भन्दाखेरि if गर्दाखेरि चाहिँ is equal to if bracket start अब जस्तै ag6 हेर्नुस ag6 मैले यसलाई लक गरे is equal to blank छ भने blank हेर्नुस ag6 मा चाहिँ blank छ भने देखिन blank मलाई केही पनि नदिनु यसमा खाली दिनु कमा b b lookup ब्रैकेट स्टार्ट तेज बजे क्यों होने था फिर एजी सिक्स लाइक क्लिक करने तब एको बैलेंस आंसर दे लाइक क्लिक करने लॉक करने कौन है ये दिख खाली छह ना बंद है क्यों करने था यू टेबल बॉटम वाला है दूसरी नंबर को बैलेंस ही दिखाई देने उस कॉमा दूसरी कॉमा फॉल्स तेज बच्ची ब्रैकेट क्लोज करनो रहा फिर और कुछ दिए इसलिए ब्रैकेट क्लोज करनो वाला अब अहले से हमें लास्ट में डबल इन्वर्टेड कॉमा राखी रहनु पौर देने किने के हमें अगर ने इफ फॉर ने फॉर्मूला लगा कौन आले कर दा ये ले इंटर कर देनुस तेज बच्ची यहाँ वेरुस आठ नंबर आनुस नाम आयो खाली छ भने यहाँ खाली आयो तर इफ इरर गर्दाखेरि चाहिँ यहाँ नभएको भ्यालुहरुमा पनि लर्नस यदि हामीले यहाँनिर नाम छैन जस्तो 39 सम्म छ र 100 चाहिँ गरिम भने के हुन्छ त भन्दाखेरि यहाँनिर 100 तपाईँले टाइप गर्नु पनि अथवा 95 गर्नु पनि यहाँ स्टुडेन्ट नेममा नट एप्लिकेबल आयो किनभनेदेखि हामीले इफको फर्मुला युज गरेका छौँ यदि यसको ठाउँमा चाहिँ फेरि हामी इफ इरर युज गर्थ्यौँ भने इफ इरर चाहिँ युज गर्थ्यौँ भने के हुन्थ्यो त भन्दा यसमा लास्टमा गएर हामीले कमा इन्भर्ट कमा यसो गरिदिनु पर्ने हुन्थ्यो इफ इरर त्यसपछि इन्भर्टेड कमा सुरु हुन्छ त्यो गर्नु भएको थियो चाहिँ के हुन्थ्यो त जुन भ्यालु छैन भनेदेखि त्यसलाई पनि के आउँछ त ब्ल्याङ्क आउँथ्यो यो भयो हामीले तिनवटा फर्मुलालाई चाहिँ कम्बाइन कसरी गरेर गर्न सकिन्छ भनेर र यो भ्लुकअपमा चाहिँ अरू के छ भने जुन हामीले यो तल एउटा यहाँ पन्न लुकअप कोलम नम्बर हाल्यौँ भने अब यसको ठाउँमा चाहिँ म्याचको पनि प्रयोग गर्न सक्छौँ म्याच गरिसकेपछि तपाईँको धेरै डाटाहरू बनाउँछ भनेदेखि तपाईँले यो निरीक्षण नम्बरहरू चेन्ज गर्नु पर्दैन म्याचको फर्मुला युज गर्न सक्नुहुन्छ र म्याचको फर्मुलाको लागि पनि अर्को एउटा भिडियो बनाउनेछौँ र त्यस्तै गरी जाउँ अब यो भयो सेम पेजमा हामीले के गर्नु त लुकअप भ्यालु लगाउनुको लागि अब मलाई डिफरेन्ट पेजमा लुकअप भ्यालु लगाउनु छ जस्तै मलाई यो कुराहरू चाहिँ यसमा होइन कि मलाई यहाँनिर अर्को मैले सिट थप्छु सिट थपेपछि मलाई यहाँनिर चाहिएको छ यो मेरो भयो होम पेज र हेर्नुहोस् यो मेरो भयो के त भन्दा होम पेज होम पेज भयो र मलाई यहाँनिर चाहिँ अब भन्नु डिजाइनहरू मैले गरेर राखेको छु र कहिलेकाहीँ के हुन्छ भन्दा मलाई कहिले आएर सोधेँ मैले सिधा यहाँनिर नम्बर हाल्दाखेरि मलाई यहाँनिर देखिन सकोस् म त्यो चाहन्छु भने अब यसलाई कसरी गर्न सकिन्छ भन्दा इज इक्वल टु बी बी लुकअप ब्राकेट स्टार्ट त्यसपछि मेरो लुकअप भ्यालु के हुन्छ त भन्दा ए टू हुन्छ ए टूलाई एफओ कि हिट गर्छु म एफओ कि हिट गर्छु कमा गर्छु त्यसपछि हामी तल जाउँ लुकअप भने हाम्रो लुकअप भ्लुकअप मैले लेखेको छु तपाईँको कुन सिटबाट डाटा तानु छ त्यो सिटमा क्लिक गर्नुहोस् त्यो सिटमा क्लिक गरेपछि के गर्नुहोस् त तपाईँको टेबललाई फेरि पहिला जस्तै सिलेक्ट गर्नु जति टेबललाई चाहिन्छ त्यो टेबललाई सिलेक्ट गर्नु सिलेक्ट गरेपछि लक गरिदिनुहोस् एफओ किले लक गर्नुहोस् त्यसपछि कमा लेख्नुहोस् र मलाई कति नम्बरबाट चाहिएको छ भन्दा मेरो नाम स्टुडेन्ट नाम दुईमा छ दुई कमा फल्स त्यसपछि ब्राकेट क्लोज
अनि इन्टर गर्दिनुस् हेर्नु अब के भयो त हामीले हाम्रो यहाँको चाहिँ अर्को यो शीटमा भएको चाहिँ यो शीटमा निकाल्न सक्छौ यसै गरी तपाईले यसलाई मुख तान्नुस् र तानेपछि हाम्रो यो कहाँ थियो 26 मा थियो 26 टाइप गर्नुस् र डिभिजन 29 मा थियो 29 गर्नुस् हेर्नुस् 29 गर्नुस् अब के भयो त भन्दा यो सबै भ्यालुहरु यहाँ यसरी आएर बस्न सक्यो र अब यसलाई मैले यदि डिलिट की थिचे भने के हुन्छ भन्दा यो हटेर बस्छ र नॉट एप्लिकेबल आउँछ मैले अघि बिर्से इफ एरर लगाउनलाई इफ एरर लगाउन बिर्से भने तपाईले फेरि के गर्न सक्नुहुन्छ यसलाई पुरै डिलिट गरिराख्नु पर्ने आवश्यकता हुँदैन इज इक्वल टु पछाडी जानुस् इफ एरर गर्नुस् ब्रैकेट क्लोज त्यसपछि लास्टमा कमा गर्नु डबल इन्भर्टेड कमा ब्रैकेट क्लोज अनि इन्टर गर्नुस् त्यसपछि के भयो त भन्दा त्यो हाम्रो इफ एररको फर्मुला पनि हामीले डाइरेक्ट यहाँबाट लगाउन सक्यौ यो भयो हाम्रो एक्सेलको भ्लुकअप सम्बन्धी भ्लुकअप इफ एरर र इफ र इफ एररको काम अब त्यस्तै गरी हामीले अर्को भिडियो लिएर आउने छौ जसमा इन्डेक्स को र इन्डेक्स मध्ये म्याच दुईटा हामीले फर्मुला कसरी युज गर्ने भने जुन इम्पोर्टेन्ट र तमै आवश्यकता हुने फर्मुलाहरु चाहिँ हामी यहाँनेरी डेली भिडियो बनाएर अपडेट गरिराख्ने छौ हस तपाईहरु सबैलाई धेरै धेरै धन्यवाद यो च्यानल हेर्दिनु भएकोमा सब्स्क्राइब गर्दिनु होला हस नमस्ते